नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरुमाझ स्पाइसी नुडल्स स्यान्डविचको रेसिपी लिएर आएकी छु। घरैमा झटपट बनाउन सकिने यो खाजाको स्वाद पनि एकदमै मिठो हुन्छ। आशा छ हजुरहरूलाई पनि मन पर्नेछ। आउनुहोस् बनाउन सुरु गरौँ है त। सबैभन्दा सुरुमा मैले यहाँ नुडल्स पकाउनका लागि पानीलाई उमालिसकेकी छु। मैले चाहिँ यहाँ करेटको 2x स्पाइसी नुडल्सलाई लिएकी छु। आफ्नो आवश्यकता अनुसार हामीले नुडल्सलाई लिन सक्छौं। अब नुडल्स राम्रोसँग पाकिसकेपछि यसमा रहेको एक्स्ट्रा पानीलाई चाहिँ म निकाल्दै छु। अब नुडल्स यतिको भएपछि यसमा रहेको सबै मसलाहरूलाई यसमा राख्नुपर्छ। अब पिरो चाहिँ कतिको खाने हो त्यही अनुसार हामीले मसलाहरूलाई एड गर्न सक्छौं। अब यसलाई एकैछिन चलाएर सुक्खा भएपछि हामीले नुडल्सलाई अब बाहिर निकाल्नुपर्छ र एउटा प्यान अथवा तावालाई हामीले ग्यासमा फेरि बसाउने र यसमा थोरै मात्रामा तेललाई पनि राख्ने र यहाँ चाहिँ मैले एउटा कचौरामा दुईवटा अन्डा र थोरै मात्रामा नुनलाई राखेर मज्जासँग फिटेकी छु। र यो अन्डामा अब ब्रेडलाई हल्कासँग डिप गर्ने। मैले चाहिँ यहाँ ब्राउन ब्रेड लिएकी छु। हजुरहरूले यसको ठाउँमा व्हाइट ब्रेड पनि लिन सक्नुहुनेछ। दुवैतिरबाट अन्डामा डिप गरिसकेपछि यो ब्रेडलाई अब यो तावामा राखेर सेक्ने। एकापट्टि एकैछिन फ्राई भइसकेपछि यो ब्रेडलाई अर्कोपट्टि पनि फर्काएर सेक्ने। यसरी नै बाँकी अरू ब्रेडहरूलाई पनि तयार गर्दै जाने। अब यो तयार भएको ब्रेडलाई म स्यान्डविच बनाएर देखाउँदैछु। अब एउटा ब्रेडलाई राख्ने र यसको माथिबाट सानो चम्चाको 1 चम्चा मेयोनिज र 1 चम्चा टोमेटो केचपलाई पनि राख्ने र यसलाई सबैतिर फिजाउनु पर्छ। र अर्को ब्रेडमा पनि हामीले यसमा अलिअलि हल्कासँग लगाउनु पर्छ। अब यसमा हामीले अघि पकाएर राखेको करेन्ट नुडल्सलाई राख्छौं र यसको माथिबाट चाहिँ मैले कोरेसोमा कोरेको चीजलाई पनि राखेकी छु। हजुरहरूले स्लाइस चीजलाई पनि राख्न सक्नुहुनेछ। अब यसको माथिबाट पातलो गरी काटेको काँक्रा र प्याजलाई पनि राख्दै छु। हजुरहरूले आफूलाई मन परेको अनुसारकै सलादलाई यसको माथिबाट राख्न सक्नुहुनेछ। अब यसको माथिबाट अर्को ब्रेडले छोपिदिने। अब यसलाई हामीले बीचबाट काटेर यो स्यान्डविचलाई खान सक्छौं। यसरी घरैमा हामीले सजिलैसँग यो सिम्पल स्यान्डविचको रेसिपी बनाएर खान सक्छौं र यसको स्वाद पनि एकदमै मिठो थियो। हजुरहरूले पनि घरमा एकपटक अवश्य पनि बनाएर ट्राई गर्नुहोला। आशा छ हजुरहरूलाई पनि यो स्पाइसी करेन्ट नुडल्स स्यान्डविच अवश्य पनि मन पर्नेछ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र शेयर अवश्य पनि गरिदिनु होला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला र यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।